नमस्कार माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ म सुनिल दहाल यतिखेर संविधान संशोधन र स्थानीय तहको निर्वाचनको निकै चर्चा छ र यही विषय अत्यन्तै पेचिरो पनि बन्दैछ संविधान संशोधन नभए स्थानीय तहको निर्वाचन पनि सम्भव छैन पनि भनिँदैछ र स्थानीय तहको निर्वाचनको लागि ऐन कानुन र समयको अभाव पर्छ र प्राविधिक समस्या पनि पर्छ सरकारले वैशाख जेठ भित्र स्थानीय तहको निर्वाचन गर्ने भनेर बताउँदै आएको छ र स्थानीय तहको निर्वाचनको लागि प्रमुख राजनीतिक दल मधेसी मोर्चा र प्रमुख प्रतिपक्ष नेकपा एमालेको पनि सहमति चाहिन्छ राजनीतिक सहमति बिना स्थानीय तहको निर्वाचन असम्भव छ तर यही बिचमा स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोग चाहिँ के गर्दैछ र उसको तयारी कस्तो छ यिनी विषय प्रसङ्गमा आज हामी विशेष केन्द्रित भएर छलफल गर्दैछौँ छलफलमा सहभागी हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ ठिक छ के छ निर्वाचनको तयारी सरकार हिजो मात्रै दुबईबाट फर्किँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाख या जेठ भित्र म कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन गर्छु भन्नुभएको छ तपाईँहरूको तयारी कस्तो छ र सम्भावना कत्तिको छ सम्भावना राम्रो छ र तयारी पनि हामी स्थानीय निर्वाचनको लागि गरिराखेका छौँ तयारीमा एउटा हाम्रो आन्तरिक तयारी हुन्छ एउटा कानुन प्राप्त गरिसकेको पछिको तयारी हुन्छ र कानुन प्राप्त भएपछि अर्को तयारीको काम त्यो मिति घोषणा गर्ने र रा राजनीतिक दलहरू बिचको आपसी विश्वास त्यो महत्त्वपूर्ण विषय हो त्यसकारण निर्वाचन आयोगको आफ्नो आन्तरिक तयारी छ बारे तयारीमा अलि अप्ठ्याराहरू देखिन्छ तपाईँको सङ्केत राजनैतिक दलहरू बिच अथवा प्रमुख राजनीतिक दल र मधेसी मोर्चाको सहमति बिना हामी मात्रै तयारी भएर निर्वाचन सम्भव छैन भन्ने सङ्केत मैले पाएँ त्यही हो डक्टर संग साह त्यो पनि हो सँगसँगै अहिलेको अवस्थामा निर्वाचन आयोगले मात्रै निर्वाचन गर्न सक्दैन विगतको हाम्रो दुई हजार चौसठीको संविधान सभाको निर्वाचन दुई हजार सत्तरी संविधान सभाको निर्वाचन र आगामी दिनमा हुने आधिक निर्वाचनको अभ्यास स्थापित नभइसकेको अवस्थामा अहिले कुनै पनि कानुन पनि प्राप्त नभएको अवस्थामा आय। निर्वाचन आयोगले एक्लै म निर्वाचन गर्छु एक्लै इलेक्सन डान्स गर्छु भन्ने सम्भव हुँदैन त्यसको लागि त नेपाल सरकार व्यवस्थापिका संसद व्यवस्थापिका संसदमा प्रतिनिधित गर्ने राजनीतिक दल त्यस बाहिर पनि रहेका राजनीतिक दलहरू पनि कतिपय राजनीतिक दलहरू छन् यी सबैको बिचमा एउटा कोर्डिनेसन चाहिन्छ चाहिन, कोअपरेसन चाहिन्छ एउटा चाहिन। सबै दलहरू राष्ट्रको निकासको लागि संविधान कार्यान्वयनको लागि निर्वाचनको अपरिहारितालाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने उनीहरूको प्रतिबद्धताको खाँचो पनि छ त्यस कारण निर्वाचन आयोग यी सबै कुराहरू लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ त्यो त नयाँ संविधानमा प्रष्ट लेखिएको छ दुई हजार चौहत्तर माघ सात गते भित्र तिनै तहको निर्वाचन स्थानीय तह प्रदेश र उपल्लो तहको निर्वाचन भएन भने यो नयाँ संविधानको औचित्य पनि रहँदैन र रह यो सँगसँगै हामीसँग धेरै समय पनि बाँकी छैन दुई हजार चौहत्तर माघ सात गतेको लागि र तपाईँहरूलाई धेरै समस्या छ राजनीतिक दलको सहमति मतदाता नामावली निर्वाचन आयोगको तयारी यो प्राविधिक तयारी निर्वाचन कसुर र स्थानीय निर्वाचनसँग सम्बन्धित पाँचवटा विधेयक तपाईँहरूको हातमा नआएसम्म तपाईँहरू पनि महुनै बस्नुपर्छ सिम्बद दरबार र व्यवस्थापिका संसदलाई हेरेर चित्त बुझाएर बस्नुपर्छ हेर्नु सुनिदी हामीले चित्त बुझाउने कुरा त होइन नेपाली जनताको प्रयासबाट जुन संविधान नेपाली जनताले प्राप्त गरेको छ uh -huh. त्यो संविधान अनुसार नेपाली जनताले लोकतन्त्रको सुदृढीकरणको लागि निर्वाचन नेपाली जनताको माग हो uh -huh. र नेपाली जनता चुप लाग्दैन uh -huh. निर्वाचन आयोग पनि संविधानकै निश्चित धाराको आधारमा निर्मित uh -huh. निकाय हो uh -huh. हामी पटक पटक समय समयमा राजनीतिक दललाई नेपाल सरकारलाई र हाम्रा आम सरोकारवालाहरूलाई पनि सबैलाई हामीले निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरेको तयारीको सम्बन्धमा सबै हामीले पारदर्शी रूपमा जानकारी गराउँदै आएका छौँ र धेरै हामीले उनीहरूबाट पनि फिडब्याक लिने काम पनि गरिराखेका त्यसै कारण चुप लाग्ने होइन डेमोक्रेसीमा सरकार पनि चुप हुँदैन अनि राजनीतिक दल पनि र संविधानले निर्माण गरेको संवैधानिक निकाय र कुनै पनि कार्यालय सबै कार्यालयहरू सबै विभागहरू क्रियाशील हुनुपर्छ आफ्नो आफ्ना निर्वाचन क्षेत्रको जिम्मेवारीको आधारमा क्रियाशील हुनुपर्छ निर्वाचन आएको हामी चुपचाप छौँ भन्ने कुरा होइन हामी शिथिल छैन यस्तो पनि लाग्छ राजनीतिक दलहरू अलमलिएको अवस्था छ निर्वाचन आयोग र डक्टर अयोधी प्रसाद यादव चाहिँ दौडेको अवस्था चा। छ डक्टर यादव मात्रै दौडिएर त निर्वाचन सम्भव छैन तपाईँले भन्नुभयो कि मिति घोषणा भएको एक सय बिस दिन त तपाईँहरूलाई प्रष्ट समय लाग्छ यो समयको घेराबन्दीभित्र तपाईँहरू हुनुहुन्छ तपाईँले यो पनि भन्दै हुन्छ माघ पन्ध्रभित्र मिति घोषणा भए जेठ पन्ध्रसम्ममा म निर्वाचन गर्न सक्छु पनि तपाईँ भन्नुहुन्छ hmm. तर राजनैतिक अन्यलता कालमा देखिएको समस्या संविधान संशोधनमा देखिएको सकस hmm. अनि निश्चित रूपमा तपाईँले जुन इस्युहरू उठाउनुभयो त्यो विद्वान छ विद्वान ah. हुँदैमा निर्वाचन आयोगले अहिले हामी वाकिङ अवस्थामा छौँ त्यसपछि रनिङको अवस्थामा आउनको लागि रनिङको अवस्थामा आउनको लागि निश्चित रूपमा राजनीतिक रूपमा जुन समस्याहरू तपाईँले हामीले अल्याउनुभयो र कानुनको पनि समस्याहरू छन् यी सबै विषयहरू छन् त यी हुँदाहुँदै पनि देश निर्वाचनको तर्फ उन्मुख भएर अगाडि बढिराखेको पनि आवश्यकता छ हामीले सबै राजनीतिक दलहरूको मुखबाट सुनिराखेका छौँ कि निर्वाचन हुनुपर्छ निर्वाचन अति आवश्यक छ अपरिहार हो त्यो लोकतन्त्रको लागि एउटै सिकाका दुइटा पाकटा जस्तै हो यो इन्डिस्पोन्सेबल पार्ट हो त्यो निर्वाचन भएन भने लोकतन्त्र एउटा हुँदैन त्यसमा लोकतन्त्रको अभ्यासबाट कोही पनि पछि पर्न चाहँदैनन् त्यो कुरा सुनिराखेका छौँ र त्यसको दिशामा राजनीतिक दलहरू पनि उन्मुख छन् त्यसैले त्यो समस्या छ आफू एक ठाउँमा तर त्यो समस्या हुँदैमा आगामी दिन हाम्रो जुन छ धेरै कठिन छ निश्चित रूपमा छ तर त्यो कठिनाइलाई हामीले सहजतापूर्वक पनि समाधान गर्नुपर्छ हामी एउटा फ्रेज के छ भने म त्यो कुरामा विश्वास राख्छु कि त्यो अन्धारो त हुन्छ त्यो अन्धारोलाई श्राप दिनुभन्दा बत्ती बाल्ने प्रयास गर्नुपर्छ भनेको छ इट इज बेटर टु लाइट अ क्यान्डल देन टु कर्स डार्कनेस यो पनि हो त्यसकारण अहिले डार्कनेस जुन छ नि अलि फगी हेगी इन्भाइरोमेन्ट छ नि चारैतिर त्यसलाई हामीले समाधान त गर्नुपर्छ योभन्दा पनि जटिल अवस्था थियो विगतमा ती जटिलताहरू राजनीतिक दलहरूको सहमतिबाट समाधान भयो र निर्वाचन आयोग निरन्तर रूपमा ती जटिलताको बिचमा अगाडि बढ्दै आएर दुईवटा संविधान सभाको पनि निर्वाचन सम्पन्न गरेको छ र अहिले पनि निर्वाचनको लागि निर्वाचन आयोग तत्परताको साथमा ताको साथमा ज्यादा उत्सुकताको साथमा हामी अगाडि बढिराखेका छौँ हामी आन्तरिक तयारी सब गरिराखेका छौँ साहब स्पष्ट भन्नुहोस् है आज यहाँ आम नागरिकलाई स्थानीय तहको निर्वाचनको विषयमा अन्यलता छ आशङ्का छ तपाईँसँग धेरै सूचना छ सरकारको सूचना पनि छ तपाईँसँग प्राविधिक तयारीको तपाईँहरू आफैलाई जानकार छ निर्वाचन आयोगलाई सरकारसँग चाहिँ यो निर्वाचन कसुर स्थानीय तहको निर्वाचन सम्बन्धी यो विधेयक कानुनका सन्दर्भमा सरकारले तपाईँसँग यो पछिल्लो पटक कहिले छलफल गर्यो होइन कहिले भन्दाखेरि निर्वाचन आयोग र नेपाल सरकार नेपाल सरकारमा खास गरेर प्रधान सामान्य प्रधानमन्त्रीज्यू हो लगायत गृह मन्त्र मन्त्रालय हाम्रो लेजन मिनिस्ट्री हो गृहमन्त्रीज्यूहरू र अन्य मन्त्रीहरूसँग पनि हामीले कतिपय औपचारिक अवस्थामा पनि कुराकानी हुन्छ हाम्रो भेटघाट हुन्छ कतिपय अनौपचारिक पनि हुन्छ तर के भने निरन्तर रूपमा हामी कुराकानी गरिराखेका छौँ र त्यो कुराकानीको आधारमा नै हामीले अहिलेको अवस्थामा जुन तपाईँहरूलाई थाहा छ कि ज्यादै जटिलता थियो निर्वाचन चेतमा गर्ने कुरा आइराखेको थियो स्थानीय तहको पुनःसंग प्रतिवेदन थिएन कानुन थिएन यी सबै कुराहरू संविधान संशोधनको लागि टेबल गरिएको कुराहरू त्यो पनि थियो त्यस विवादका कुराहरू धेरै हुँदाहुँदै पनि निर्वाचन चैतमा गर्ने कुरा हुँदा हुँदै त्यो पनि फेरि सरियो केमा सरियो बैशाखमा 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 जेष्ठमा जेठमा कुरा आइराखेको छ चर्चा सुनेछ हामी पनि तपाईँहरूको सञ्चार माध्यमबाट सुनिराखेका छौँ तर त्यसको <laughs> लागि आधिकारिक रूपमा जबसम्म ऐन आएर ऐनको आधारमा मिति घोषणा हुँदैन चैतको पहिलो हप्ता या स बैशाखको दुई हजार चौहत्तर वैशाखको अन्तिम हप्ताको कुनै एउटा निश्चित मितिबाट निर्वाचनको लागि मिति घोषणा हुँदैन तबसम्म त यी कुराहरूको बारेमा निर्वाचन आयोगले आधिकारिक रूपमा भन्न मिल्दैन पनि तर के भने हामीलाई छलफल हाम्रो सहमति छलफल आवश्यकता अनुसार निर्वाचन आयोगले नेपाल सरकारले पनि के स्थानीय मात्रै हाम्रो प्रायोरिटी एउटा हो त्यो बेन्चमार्क हो आगामी दिनको अरू निर्वाचनको लागि त्यसलाई टेकेर नै अगाडि बढ्नुपर्छ त्यस कारण स्थानीय निर्वाचन गराउनु आवश्यक छ सँगसँगै अरू निर्वाचनहरूको लागि पनि हामी प्रदेश सभाको निर्वाचनको लागि राष्ट्रिय सभाको निर्वाचनको लागि त्यस्तै प्रदेश सभाको निर्वाचनको लागि आधारभूत आवश्यकताहरू के के छन् जुन पूर्व तयारी गरिराख्नुपर्छ नेपाल सरकारले पनि हातहरूमा गर्नु हुँदैन जस्ता कुराहरूको पनि जानकारी र त्यसको लागि पनि हामी अवेर गर्ने कामहरू नेपाल सरकारलाई गरिराखेका छौँ राजनीतिक दलहरूले पनि गर्छौँ राजनीतिक दलका मैले भन्न खोजेको साहब यो निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगसँग राजनीतिक दलका नेताहरूले छलफल गर्दाखेरि निर्वाचनको सन्दर्भलाई लिएर ले कति गम्भीरता देखाउँछन् भन्ने मेरो गम्भीरता आशंका पनि त्यसमै हो होइन गम्भीर के भने गम्भीरता नभएको होइन गम्भीरता छन् गम्भीर छन् उहाँहरू राजनीतिक दलका साथीहरू नेताहरू अध्यक्षहरू सबै गम्भीर छन् हामीले व्यवस्थापिका संसदको स्टेट एफेयर्स कमिटीमा पनि मैले धेरै पटक सहभागी भएँ कानुनको विधेयकमाथिको छलफलमा र उहाँहरू ज्यादै गम्भीर हुनुहुन्छ कि देशमा लोकतन्त्रको लागि यो निर्वाचन हुनैपर्छ अस्थानीय निर्वाचन हुनैपर्छ मस्ट भनेर उहाँहरूले जोरदार रूपमा उठाइराख्नु भएको छ र त्यसै पनि अरू अरू राजनीतिक दलका नेताहरूले पनि दल स्थानीय निर्वाचनको पक्षमै हुनुहुन्छ नेपाल सरकार स्वयं पनि अहिले नेपाल सरकारको प्रमुख प्रायोरिटी नै त्यो हो भन्ने कुराहरू यसमा हामीले शङ्का गर्नु पर्दैन हामी कुनै दुविधा छैन तर के हो भने प्रायोरिटी त छ तर के हो भने यसको सँगसँगै राजनीतिक दलहरूले यसलाई प्राथमिकतामा राखेका छन् तर गम्भीरता पनि हुनु पऱ्यो त्यसप्रति प्रतिबद्धता पनि हुनु पऱ्यो डेडिकेसन पनि हुनु पऱ्यो त्यो किनकि एउटै कामको लागि हामी यो काम गर्छौँ भनेर मात्रै हुँदैन त्यो कामको लागि आवश्यक अरू पूर्वाधारहरू के के छन् होइन त्यो कुराहरूको पनि व्यवस्थापन हुनु पऱ्यो जुन कुरा अहिले नेपाल सरकारले पनि राजनीतिक दलहरूले पनि स्थानीय निर्वाचनको कुरा गर्नुहुन्छन् उहाँहरू गर्नुहुन्छ भने त्यसको लागि त कानुन चाहियो कानुन निर्माण गर्नेमा स्थानीय व्यवस्थापिका संसदमा राजनीतिक दलकै प्रतिनिधिहरू छन् उहाँहरू नै संसद सांसदको रूपमा छन् भने त्यहाँ कानुन पास भएर आउनु पऱ्यो अनि त्यसपछि स्थानीय निर्वाचन गराउने कुरामा उहाँहरूको अग्रसरता छ प्रतिबद्धता छ भने स्थानीय तहको गर्ने हो भने पुनसंरचनाको प्रतिवेदन आइसकेको छ त्यो प्रतिवेदन सार्वजनिक हुनुपऱ्यो निर्वाचन आयोगले प्राप्त हुनुपऱ्यो त्यो सब पनि हामीले प्राप्त गरेको छैनौँ त्यस कारण यी सबै कठिनाइहरू पनि छन् त निर्वाचन आयोग आफैमा अलिकति समस्याग्रस्त पनि छन् हाम्रा अहिले जुन तपाईँको सदस्यहरू पनि त्यही भनेको मैले त्यो पनि बाँकी छ हाम्रो तापनि हामीले यी सबै कठिनाइको बारे काम गर्दैछौँ तर राजनीतिक दलहरूको तर्फबाट जुन हुनुपर्ने हो यी म्यानेजमेन्टका कुराहरू इलेक्ट्रोनिक म्यानेजमेन्टका कुराहरूलाई सपोर्ट गर्ने कुराहरू कुरा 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 जुन छ लिगल टुल्स दिने कुराहरू छ अनि अरू कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउने कुराहरू छ त्यसको लागि एउटा एकबद्धता जनाउनु पर्ने कुरा छ त्यसकारण एकबद्धता जुन ज्यादै महत्त्वपूर्ण विषय हो डेमोक्रेसीको लागि हो अझै पनि मैले जोड दिएर भने कि राजनीतिक सहमतिको खाँसो छ कानुनको खाँचो छ आयोगमा सदस्यहरूकै खाँचो छ mm -hmm. जो दौडिनु पर्ने हो तिनीहरू दौडेका छैनन् डक्टर यादव मात्रै दौडिएको छ र फेरि यो तिनवटा कानुनमध्ये यसभन्दा अगाडिकै सरकारको पालामा समितिमा गइसकेका कानुनहरू दुईवटा कानुन भर्खरै समितिमा पठाइएको छ स्थानीय निर्वाचन गराइ छाने लक्ष्य यदि सरकारको हो भने त सरकार कानुनको सन्दर्भमा फास्ट ट्र्याक अप्नाउँथ्यो त्यो पनि देखिँदैन र निर्वाचनसँग जोडिएका कानुनमा सरकारले चासो दिन्थ्यो त्यो, त्यो पनि देखिँदैन mm -hmm. भने पछाडि अहिले चर्चामा छ अर्को एउटा हिजो अस्तिदेखि प्रमुख दलका नेताहरू अब एकैचोटि सङ्घीय संसदको निर्वाचनको सोचमा पुगेका छन् भन्ने पनि चर्चामा सुनिँदैछ तपाईँले चाहिँ त्यो जानकारी प्राप्त गर्नुभएको छ त्यो जानकारी हामीले आधिकारिक रूपमा त प्राप्त गरेका छैनौँ तर हामीले पनि सार्वजनिक यो सञ्चार माध्यमबाट प्राप्त गरेका छौँ यो कुराहरू आइराखेको छ पत्रकार मित्रहरूले पनि सोध्नुहुन्छ कि अब संसदको निर्वाचन गर्ने मात्रै भनेर सङ्घीय संसदको निर्वाचनका कुराहरू र कतिपय ठाउँमा राजनीतिक दलका भातृ सङ्गठनहरू पनिसँग अन्तर्क्रिया हुँदाखेरि पनि त्यो कुराहरू आइराखेको छ तर अब त्यसै कारण मैले अघि नै भने कि राजनीतिक दलहरूको बिचको एउटा मार्गचित्र जुन छ नि आगामी दिनको त्यो प्रश्न हुनु पऱ्यो नेपाल सरकारले राजनीतिक दलहरूले देशमा कुन निर्वाचन गराउनको लागि तयार छन् कुन निर्वाचन गराउन चाहन्छन् त्यो प्रश्न हुनु पऱ्यो त्यो कुराहरूमा राजनीतिक दलका र अहिलेसम्म एउटा दुविधापूर्ण अवस्थामा छन् अब जहाँसम्म कुरा यहाँले राख्नुभयो सभाको निर्वाचन सङ्घीय संसदको निर्वाचन सङ्घीय संसद भन्दाखेरि प्रतिनिधिसभा र राष्ट्रसभा दुइटै हुन्छ त राष्ट्रसभाको निर्वाचन कम्प्लिट नभएसम्म राष्ट्रसभाको निर्वाचन नभएसम्म त्यो सङ्घीय संसदको निर् कम्प्लिट हुँदैन प्रतिनिधि सभाको निर्वाचन हुन हुनसक्छन् छुट्टै किसिमबाट तर त्यसको लागि केही विशेष व्यवस्था गर्नुपर्छ त्यसको लागि पनि विशेष व्यवस्था गर्नुपर्छ किनकि स्थानीय निर्वाचन प्रदेश सभाको निर्वाचन यी दुइटै निर्वाचनको इलेक्ट्रोल कलेजबाट राष्ट्रसभाको निर्वाचन हुन्छ र राष्ट्रसभाको निर्वाचनपछि प्रतिनिधि सभाकोमा महिलाको प्रतिनिधित्व सुनिश्चितता गर्ने आधार हाम्रो राष्ट्रसभा हो सबै निर्वाचन एकअर्कासँग जोडिएको अवस्था देखिन्छ त्यसकारण सङ्घीय संसदको या प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्दा हो त हुने हो त्यो कुनै अप्ठ्यारो कुरा होइन तर त्यसको लागि पनि अहिले सीमा निर्धारण गर्नको लागि एक सय पैँसठ निर्वाचन क्षेत्रको लागि सीमा निर्धारण आयोग गठन नभइसकेको अवस्था छ त्यो आयोगले पनि निश्चित एउटा टाइम लिएर नै काम गर्नुपर्ने हुन्छ त्यस यो समस्याहरू छन् यी समस्याहरूले गर्दाखेरि यी समस्याहरूलाई पनि समाधान नगरिकन प्रतिनिधि सभाको निर्वाचन मात्रै गर्छु किसिमको सम्भावना सम्भावना छ छ तर नेपाल सरकारले चाह्यो भने राजनीतिक रा दलहरूले चाह्यो भने सामूहिक विचारबाट छलफलबाट निर्णयबाट यदि अगाडि बढ्यो भने प्रतिनिधि सभाको पनि निर्वाचन हुन्छन् तर एकैछिन विश्राम लान्छु विश्राम पछाडि तपाईँसँग अन्य निर्वाचनसँग जोडिएका सवाल जवाफ लिएर उपस्थित हुनेछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ फोकसमा एकैछिन विश्राम त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हेर्नुहुन्छ फोकसमा आज हामी विशेष रूपमा निर्वाचनमा फोकस भएर कुराकानी गर्दैछौँ र निर्वाचनको तयारी राजनीतिक सहमति दुई नम्बर प्रदेशमा देखिएको समस्या सम्बोधन विषयमा त्यो सँगसँगै संविधान संशोधनका सन्दर्भमा पनि आज हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ यो छलफलमा सहभागी हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त डक्टर अयोधी प्रसाद यादव यहाँलाई स्वागत छ धन्यवाद फेरि डक्टर साहब अर्कोतर्फ यसो पनि भनिँदैछ निर्वाचनको लागि राजनीतिक दलहरूको तयारी जति शून्य छ निर्वाचन आयोगको प्राविधिक तयारी पनि त्यस्तै खालको शून्यता छ पनि भन्छन् अर्कोतर्फ होइन oh. <laughs> त्यस्तो त्यस्तो छैन त्यस्तो तपाईँले यदि सुन्नुभएको छ कसैले भन्नुभएको छ भने उहाँ uh -huh. साथीहरूलाई म आग्रह गर्छु uh -huh. कि यहाँहरूले वास्तविकता बुझेर मात्रै भनिदिनुहोस् uh -huh. हामी प्रत्येक हप्ता हामीले कैयौँ सरकारवालाहरूसँग इन्ट्रेक्सन गरिराखेका छौँ र सञ्चार माध्यमबाट पनि हामी आफ्ना सबै अभिव्यक्तिहरू प्रसारण गरिराखेका छौँ दिइराखेका पनि छौँ हाम्रो तयारी शून्यतामा छैन कि हामी ज्यादै अग्रगामी भएर अगाडि बढिराखेका छौँ त्यसको धेरै अगाडि छौँ हामी नेपाल सरकारभन्दा राजनीतिक दलभन्दा पनि निर्वाचन आयोग धेरै अगाडि छन् तर डक्टर साहब यसो दावी गरिरहँदाखेरि आवश्यक जनशक्ति व्यवस्थापन मतदाता नामावली व्यवस्थापन सङ्कलन त्यो सँगसँगै तपाईँहरूसँग त आयोगमा सदस्य नै तपाईँसँग ठिकै छ तपाईँसँगै तपाईँका सदस्यहरू छैनन् भने पछाडि अनि यो आशंका गर्नु पनि स्वाभाविक हो होइन होइन स्वाभाविक के हुन्छ भने काम गर्नलाई हामीले पाँचजनाको आयुक्तको व्यवस्था छ पाँचजना छैन भने तिन दुईजना हामी अहिले छौँ र अहिले हामी काम गरिराखेका छौँ हाम्रो कामको तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ भने हामी धेरै काम गरेका छौँ स्थानीय निर्वाचनको लागि र अरू प्रदेशको निर्वाचनको लागि आगामी दिनमा हुने निर्वाचनको लागि आधारभूत कामहरू हामी धेरै गरेका छौँ तपाईँ यदि त्यसो भन्नुहुन्छ भने तपाईँले विचार गर्नुहोस् कि संविधान जारी भएपछि स्थानीय निकायको पनि निर्वाचनको सम्भावना थियो हामीले एक वर्ष अगाडि नै हामीले स्थानीय निकाय कार्यविधि ऐन दुई हजार अडतालिसलाई संशोधन परिमार्जन गर्नको लागि हामीले प्रस्ताव गरेर पठाएको कसरी पठायौँ त शून्यताको कुरा गर्नुहुन्छ भने हामीले दुई हजार तिहत्तर साउन सत्र गते नै हामीले स्थानीय तहको लागि निर्वाचनको लागि कार्यविधि ऐन पठायौँ हामीले निर्वाचन आयोग ऐन दुई हजार तिहत्तरको प्रस्ताव गरेको छौँ विधेयक हामीले मतदाता नमावली हामीले निर्वाचन कस्रो छ ऐन हामीले यी सबै कानुनहरू राजनीतिक दल दर्ता सम्बन्धी विधेयक जुन छ नि त्यो सबै यो यो सबै विधेयकहरू कसरी निर्माण भएर गयो हामीले आचार संहिता कसरी तयार गऱ्यौँ हामी आचार संहिता कार्जनको लागि नियमावली तयार गर्दैछौँ त्यो कसरी तयार भयो होइन त्यसपछि अरू कुराहरू मतदाता नमावली सङ्कलन अध्यावधि गर्ने काम अहिले अब यो माघ पन्ध्रसम्म सकिन्छ त्यसपछि हामीले त्यसलाई अब विभिन्न क्लस्टर वाइज हामीले त्यसलाई इन्टिग्रेसन पनि भेरिफिकेसन हुन्छ डिडुप्लिकेसन हुन्छ त्यसपछि इन्टिग्रेसन गर्छौँ कतिपय डिसइन्टिग्रेसन गर्नुपर्छ त्यसको लिस्ट तयार गर्नुपर्छ हामीले प्रिन्टिङको काम पनि गर्नुपर्छ हामीले मतदाता परिचय पत्रको पनि काम अगाडि बढिसकेको छ कसरी भएको छ हामीले मतदान स्थलको लिस्ट हामी पहिले पनि छ अहिले आध्यावधि गर्ने कामहरू हामीले गरिराखेको पनि छौँ हामी अहिले सङ्घीय स्थानीय त पुनर्संरचना आयोगको प्रतिवेदनको प्रतीक्षामा छौँ कि कतिवटा कुन गाउँपालिकामा कतिवटा मतदान केन्द्रहरू राख्ने नराख्ने यी सब कुराहरूको प्रतीक्षामा पनि छौँ हामीले हामीले मतपत व्यवस्थापनको लागि जनशिक्षा सामग्री केन्द्रको हामीले इस्टिमेसन गरियो उहाँको मूल्याङ्कन गरियो क्षमताको अवस्था कस्तो छ प्रिन्ट गर्न सकिन्छ सकिँदैन कति पेपर लाग्छ यी सबै कामहरू गरेर रेडी राखेका छौँ हामी हामीसँग मा आ, मानव संसाधनको जहाँसम्म कुरा छ जुन जनशक्ति कुरा गर्नुहुन्छ जनशक्ति निश्चित रूपमा फ्लोटिङ छ म्यान पावरहरू हु। पर्मानेन्ट हुँदैन कोर पर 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 स्टाफ हुनुपर्छ निर्वाचन आयोगमा त्यो छैन यद्यपि नेपाल हाम्रो जुन स्टाफहरू जुन निजामती सेवाका कर्मचारीहरू नेपाल प्रशासनका कर्मचारीहरू जुन विगतका निर्वाचन स्वाभाविकी थिए उहाँहरूमा त धेरै अहिले निर्वाचन आयोगमा निरन्तर सेवा गरिराखेका छन् यहाँलाई हामी सैतालिसजना सैतालिसजना कर्मचारीहरू यस्ता छन् कि पन्ध्र वर्ष सबभन्दा माथिसम्म काम गरिराखेका छन् निर्वाचन आयोगमा अहिले त्यसपछि धेरै कामहरूको परिपूर्ति चाहिँ हुन्छ अब यो सदस्यहरूको जहाँसम्म नेपाल सरकारको र संवैधानिक परिषदको जिम्मेवारीको काम हो अब संवैधानिक निकायमा पदपूर्ति गर्नुपर्छ त्यसको निश्चित प्रक्रिया छ त्यो प्रक्रियाबाट आउनुपर्छ हामीले त्यो कुराले पनि हिजो पनि रिपोर्टर्स कलममा त्यो कुरा उठाएँ र यस्तो पटक पटक भेटघाटमा पनि निर्वाचन आयोगको पूर्णता दिनुपर्छ भनेर भन्दै आएका छौँ रिक्वेस्ट गर्दै आएका छौँ स्पष्ट रूपमा राजनीतिक भागभन्दा हो राजनीतिक भागभन्दाको लागि राजनीतिक सहमतिको पनि खाँचो पर्छ तपाईँलाई सरकारले के भनिरहेको छ यो आयोगको सदस्य पदपूर्ति कहिलेसम्म हामी गरिदिन्छौँ होइन नेपाल सरकारसँग हामीले अनुरोध गरेका छौँ कि आयोगको पूर्णता हुनुपर्छ तर अब त्यो नेपाल सरकारले हामी छिटै यो काम गर्छौँ भनेर भनिराखेको छ तर त्यसको लागि टाइम लाइन उहाँहरूले दिनुभएको छैन टाइम लाइन त हामीले कानुनको चाहियो किनकि हामीसँग जुन जनशक्ति छ निर्वाचन आयोगमा जुन हामीले काम गरिराखेका छौँ अहिलेको वर्तमान अवस्थामा त्यो गरिराखेको अवस्थामा हामीले थप जनशक्ति आवश्यक पनि छ त्यो जनशक्ति एउटा पदाधिकारीको जनशक्ति हो अर्को कार आ, के भने सचिवालयको जनशक्ति चाहियो हामीले तल स्तरको कर्मचारीहरू चाहियो ती सबै कर्मचारीको व्यवस्था हामीले गर्दैछौँ र जहाँसम्म अब यो तिनजना आयुक्तको कुरा छ तिनजना आयुक्तहरूको पदपूर्ति अविलम्ब हुनुपर्छ छिटो हुनुपर्छ यो आवश्यक पनि हो भनेर हामीले पटक पटक भन्दैछौँ अब समय थोरै छ आउने नयाँ साथीहरूले पनि सिक्न अवसर पाउँछन् आगामी दिनको निर्वाचनको लागि जिम्मेवारी लिएर जिम्मेवारी अनुसार काम गर्न सकन, सक् सक्नुहुन्छ उहाँहरूले छलफल हुन्छन् त्यो आवश्यक कुरा हो त्यस कारण के भने यो छोटो समयमा अब नयाँ साथीहरू आउनुभयो भने उहाँहरू आफ्ना आफ्ना विषयमा विज्ञ हुनुहोला तर संग, के भने निर्वाचन ज्यादै प्रविधिको विषय पनि हो माइक्रो लेभेलमा पनि धेरै कुराहरू सिक्नुपर्छ गर्नुपर्छ त्यस कारण त्यही कुराहरूको लागि पनि साथी आइदिनु हो भने तिनजना आयुक्तहरू आइदिनु भयो भने काम उहाँहरूले बिस्तारै सिक्दै अनि त्यसपछि हामी स्पी डप भएर अगाडि बढ्न सङ्ग सँगसँगै हामी अगाडि बढ्दाखेरि सजिलो हुन्छ सहज हुन्छ र निर्वाचन व्यवस्थापनको काम एउटा ज्वान्टी फोर्टमा हुन्छ भनेर हाम्रो विश्वास पनि छ पहिलेको अभ्यास पनि हो त्यस कारण आगामी दिनमा पनि हामीले तिनजना आयुक्तहरूको पदपूर्ति अविलम्ब हुनुपर्छ भनेर हामी भनिराखेका छौँ यी सम्पूर्ण <coughs> प्रसङ्गमा हामीले गम्भीरताका साथ छलफल गरिरहँदा साहब निर्वाचन हुन नसक्ने केही कारणहरू मैले टिपेर ल्याएको छु जस्तै जसम्म त भ्याउन अत्यन्तै कठिन छ कारणहरू स्थानीय तहको विषय नै टुङ्गोलो लगाउनु स्थानीय तह हो कि स्थानीय निकाय भन्नेमा अझै पनि सरकार अन्यलमा छ कारण स्थानीय पुनर्संरचनाको प्रतिवेदन नै तपाईँहरूको हातसम्म निर्वाचन आयोगसँग कान्ति पसँग आइपुगेको छैन दोस्रो संविधान संशोधनपछि मात्रै मिति तोक्नुपर्ने मोर्चाको अडान छ यो राजनीतिक सहमतिको खाँचो पर्यो संविधान संशोधन भएन भने दुई नम्बर प्रदेशमा तपाईँहरूले निर्वाचन गर्ने सम्भावना निकै कठिन हुन्छ त्यो स्थानीय तह पुनर्संरचनाको काम कामबाट थाहा भयो किनकि त्यो आयोगले काठमाडौँ बसेर काम गर्यो दुई नम्बर प्रदेशको त्यो हामीलाई हामीले प्रष्ट जग्जायर देखेको विषय हो अर्को भनेको मिति घोषणा पछि आयोगलाई एक सय बिस दिनको समय आवश्यक पर्छ संशोधन विधेयक पासका लागि पैँतालिस दिन आवश्यक पर्छ गाउँपालिका र नगरपालिकाको सीमाङ्कनको विवाद छ स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनमा सरकार मौन छ स्थानीय पुनर्संरचनाको प्रतिवेदनमा मोर्चाको आपत्ति छ भनेपछि यति धेरै यावत जटिलताको बिचमा तपाईँ कसरी दाबीको साथ र यति आत्मविश्वासको साथ निर्वाचन म जेठमै गर्न सक्छु भनेर विश्वास दिलाउने हाम्रा दर्शक आम दर्शकहरूलाई आम दर्शकलाई र तपाईँ प्रश्नकर्ता सुनिल सरलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि आशावादी हुनुहोस् निराशावादी नहुनुहोस् र यो हाम्रो सम्पूर्ण मानवीय जीवन आशावादीबाट नै टिकेको छ निराशावादीबाट टिक्दैन अगाडि बढ्न सक्दैनौँ हामी हामी अहिलेसम्म पोलिटिक्स जुन छ नि एउटा साइन्स चाहिन्छ पोलिटिक्स इज द गेम यस्तो आर्ट अफ पोसिबिलिटिज पोलिटिक्स इज द आर्ट अफ पोसिबिलिटिज जे पनि यसमा सम्भावनाहरू हुन्छन् र बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ अर्को विकल्प अब छैन हामी यहाँसम्म आइपुगेका छौँ त्यसैले दलहरू मिलेर यी सबै कुराहरूको यहाँ सम कुरा जति समस्या राख्नुभयो त्यसको समस्याको समाधान पनि कतिपय समाधान नेपाल सरकारसँग छ कतिपय राजनीतिक दलहरूसँग छ कतिपय दुइटै नेपाल सरकार राजनीतिक दलहरू मिलेर गर्नुपर्छ कतिपय समस्याहरू निर्वाचन आयोगसँग पनि सम्बन्धित छ कतिपय सरकारवालाहरू सबै समस्याहरू छन् तर समस्याहरू मात्रै हेर्दै जानुभयो भने त्यो डार्कनेस हुन्छ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ बल्न सक्नुहुन्न त्यस कारण के भने त्यो डार्कनेस नै चिर्नु पऱ्यो त्यो अवस्थालाई अन्त गर्नु पऱ्यो त्यो अन्त गर्नलाई के के गर्नुपर्छ भने अहिले हामी अर्कोतिर हेर्नु त नेपालका सम्पूर्ण हाम्रा नेपाली जनताहरू मतदाताहरू सरकारवालाहरू सञ्चारकर्मीहरू यो mm -hmm. सबैले अन्तर्राष्ट्रिय समुदाय नेपाल सरकार स्वयं निर्वाचन हुनुपर्छ गर्नुपर्छ भनेर अगाडि बढिराखेको अवस्था छ विगतको अनुभवको आधारमा हेर्दाखेरि तपाईँलाई थाहा छ संविधान सभाको कार्यकाल दुई वर्षको थियो त्यसलाई चार वर्षमा बढायो कर त्यसपछि सुप्रिम कोर्टले इन्टरभेन गरे त्यसपछि गएर त्यो विघटन पनि भयो संविधान अर्को संविधान सभाको निर्वाचन पनि भयो निर्वाचन कुन अवस्थामा भयो कसरी भयो कुन क्याटेगरी गभर्मेन्ट भयो कसरी संविधानको भ्याक्युमलाई फेरि त्यहाँ फिलअप गरियो अहिले आएर फेरि तपाईँ संविधान आइसकेको अवस्थामा अब यस्ता धेरै नकारात्मक नेगेटिभ कुराहरू लिएर अगाडि बढ्यौँ भने हाम्रा नेपाली जनता दिगभर्भित हुन्छन् हामी निकासको बाटोतिर अगाडि बढ्नुपर्छ समस्या सबै ठाउँमा हुन्छ समस्या जहाँ पनि छन् तर त्यो समस्याबाट भाग्नु हुँदैन के समस्यालाई समाधान गर्नुपर्छ अहिले जुन नेपाल सरकार र रा राजनीतिक दलहरू समस्या समाधानतिर लागेका छन् मैले बुझेको देखेको जुन छ त्यस मलाई आशा छ कि यी समस्याहरूको समाधान गरेर अगाडि बढ्नुपर्छ त्यसको अर्को विकल्प छैन र एउटा आर्थिक निर्वाचन गर्नुपर्छ र निर्वाचनबाट मात्र लोकतन्त्र र गणतन्त्रको सुदृढीकरण हुन्छ अनि मात्रै राष्ट्रको लागि जनताको लागि लोकतन्त्र जुन छ नि फलदायी सिद्ध हुन्छ यो कुरा हामी सबैले थाहा भएको कुरा हो त्यसकारण तपाईँको जुन किसिमको आत्मविश्वास छ त्यही आत्मविश्वासलाई जागा राख्न र तपाईँको त्यो आत्मविश्वास नमरोस् भन्ने उद्देश्यले त्यसकै स्वरूप आज तपाईँलाई मैले अनुरोध गरेर यहाँ बोलाएको हुँ निर्वाचन स्थानीय तहको निर्वाचन नहुँदाखेरि हाम्रा गाउँ बस्तीहरूका विकास निर्माणहरू कुन अवस्थामा छन् र त्यो सँगसँगै अब अनैतिकताका सवाल कुशासनका सवालहरू पनि उत्तिकै उठेका छन् ती सबै भनेका तल्लो तहसम्म जननिर्वाचित जनप्रतिनिधि नहुँदाको त्यो परिणाम हो त्यसकारण निर्वाचन अत्यन्तै खाँचो छ यो चौतर्फी दबाबको पनि आवश्यक छ र यो बिचमा अब आयोगले गर्न खोजेको निर्वाचन कि तहको कि निकायको यो यो आयोगले तहको निर्वाचन होस् या निकायको निर्वाचन होस् निकाय हामीले तहको सम्भावना के छ भनेर मैले अब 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 राखेको अब के भने संविधान अनुसार दुइटै निर्वाचन स्थानीय निकायको निर्वाचन पनि सङ्क्रमणकालीन व्यवस्थान्तर्गत निर्वाचन गर्न सकिने त्यो पनि छ तर त्यसको पनि कानुन निर्वाचन आयोगले प्राप्त गर्न सकेको छैन स्थानीय तहकै गर्ने हो भने स्थानीय तहको पनि कानुन अहिले संसदमा छलफलकै विषय बनेको छ त्यसको लागि जुन प्रतिवेदन आयोगको छ त्यो पनि सार्वजनिक हुन सकेको छैन दुइटैको आफ्नो आफ्नो समस्या छ तर त्यसको लागि नेपाल सरकार राजनीतिक दलहरूले पनि अहिले जुन हामीले सञ्चार माध्यमबाट सुनिराखेका छौँ कि स्थानीय तहमै जानुपर्छ भन्ने सुनिराखेका छौँ तर अब विभिन्न विकल्पहरू भी छन् हेर्नुहोस् स्थानीय तहको पनि गर्न सकिन्छ स्थानीय निकायको पनि गर्न सकिन्छ अर्को विकल्पहरू पनि पर छन् कि कतिपय कुराहरू आइराखेको छ अब नन पार्टी इलेक्सन पनि गर्नुपर्छ यो तपाईँको नयाँ कुरा मैले भने कि स्थानीय निर्वाचन नन पार्टी बेसमा गर्नुपर्छ त्यहाँ पार्टी का उम्मेदवारहरूले पार्टीको सिम्बुल लिएर गर्नु हुँदैन भन्ने त्यो एप्रोच पनि राखेको छ त्यहाँ मैले सञ्चार माध्यमबाट सुनेको छु र यो निर्वाचन आयोगले पनि र देशको बिचमा धेरै सो देशहरूमा पनि लोकल इलेक्सन नन पार्टीकै आधारमा हुँदा राम्रो हुन्छ भनेर पनि हामीले अध्ययन गरेका छौँ नेपालमा पनि नेपालमा प्रतिस्पर्धा त्यो पनि भइदियो भने त्यो सम्भावना त छ त्यसको लागि त ठुलो कुरा होइन त्यो त गर्न सकिन्छ त्यो त्यसकारण के भने यी सबै विभिन्न विकल्पहरू छन् निर्वाचनको लागि र निर्वाचनको लागि निश्चित रूपमा यो देशमा सबै राजनीतिक दलहरू र निर्वाचन आयोग सबै मिलेर र यहाँहरू सबै मिलेर निकास दिनुपर्छ निकास हुँदैन स्पष्ट हो भने स्थानीय निकायको निर्वाचन गर्ने हो भने तपाईँले भनिसक्नुभयो कानुनको आवश्यकता पर्छ हामी चा। फेरि दुई हजार सडचालिस सालको संविधानतर्फ फर्किनु पर्ने सम्भावना पनि पर रहन्छ यदि निकायको होइन त्यस्तो केही छैन तर अब स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले बुझिसकेपछि स्थानीय निकायका सम्पूर्ण गतिविधिहरू कोल्याप्स हुन्छन् होइन सरकारले बुझ्छ प्रतिवेदन बुझेको मात्रै हुँदैन कि धारा तिन सय तिन पल्नुहोस् स्थानीय तहको निर्वाचन नहुन्जेलसम्म स्थानीय निकायको निर्वाचन क्रियाशील रहन्छन् कार्य गर्छन् भन्ने कुरा प्रष्ट रूपमा लेखिएको छ धारा तिन सय तिनमा त्यसकारण अहिले प्रतिवेदन आएको छ प्रतिवेदन सार्वजनिक पनि भएको छैन निर्वाचन आयोगले पनि बुझेको छैन त्यो अनुसार संरचनाहरूको पनि निर्वाचन ने नेपाल सरकारले कार्यान्वयन गरेको छैन त्यस कारण ती सबै कुराहरू आफ्नो ठाउँमा छन् तर के भने यी सबै समस्याहरूलाई लिएर मात्रै कुरा गर्ने होइन कि सम्भावना पनि छन् प्रशस्त सम्भावना बोकेको छ हाम्रो संविधानले हाम्रो अहिलेको वर्तमान राजनीतिकले पनि त्यो सम्भावनालाई लिएर हामी अगाडि बढिराखेका छौँ र बढ्नु पनि पर्छ त्यही कुराहरू लिएर जहाँसुकै पनि डेमोक्रेसी छ विश्वमा सम्भावना धेरै हुन्छ समस्या पनि हुन्छ र सम्भावना पनि हुन्छ तपाईँ धेरै सो एस्ट्याब्लिस डेमोक्रेसीहरूमा पनि हेर्नुभयो भने त्यहाँ त धेरै समस्याहरू छन् स्थानीय तहको या लोकल लेभल इलेक्सनमा पनि हुन्छ प्रोभिन्स या जुनसुकै लेभलको इलेक्सनमा गर्दाखेरि पनि त्यसमा समस्याहरू हुन्छन् तर सम्भावना थुप्रै भएको हुनाले हामी त्यसलाई सम्भावनाले लिएर अगाडि बढ्छौँ र बिस्तारै त्यस्ता कमी कमजोरीलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ हामीले त्यसकारण नेपालको कन्टेस्टमा हाम्रा जुन आम मतदाताहरू छ सरकारवालाहरू पनि छन् उहाँहरूको पनि एप्रोच पोजिटिभ हुनुपर्थ्यो सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ परिवर्तनकारी शक्ति भनेको आम नेपाली जनता पनि हो सम्भाग शक्तिको रूपमा राजनीतिक दलहरू छन् सबै मिलेर अब त अर्को विकल्प छैन सैँतालिसमा फर्किने कुरै छैन जुन यहाँले भन्नुभयो स्थानीय निकायको निर्वाचन हुँदैमा सैँतालिसमा जाने कुरा छैन कालका इलाकाहरूलाई पनि बिउताएर स्थानीय निकायको निर्वाचनमा जाने चर्चा पनि थियो होइन एउटा एउटा कुरामा कन्फ्युज हुनुपर्छ कि हामी बौद्धिक मान्छे हौ नेपालका होइन ने यहाँ छलफल गरिराखेका छौँ पञ्चायती कालको यो देश भनेको त अब भन्छ नि त पृथ्वीनारायण शाहले अर्जेको मुलुक हो अब राजाले अर्ध्यको मुलुक भन्छ नि त हामी त त्यो पनि भन्छौँ अनि त्यसपछि तपाईँको पञ्चायती व्यवस्थाको सुरुवात सत्र सालमा भएपछि त्यति बेला यो भूगोलको निर्माण हो पचहत्तर जिल्ला होइन विकेन्द्रीकरणको सिद्धान्त लागु भयो नि त अब त्यति बेलाको पूर्वाधारहरू धेरै छ नि त अब त्यो पूर्वाधारले हामी उपयोगी नगर्ने हामी पञ्चायतीमा फर्केको या राजावादीमा फर्केको भन्न मिल्छ र त्यो गलत कुरा हो त्यस्तो भन्नु हुँदैन पनि हामीले जुन संरचना पाएका छौँ जो विरासतमा पाएका छौँ असल संरचनाहरूलाई असल कानुनलाई असल नियमलाई होइन अभ्यासलाई हामीले आत्मसात गरेर बढ्नुपर्छ तर त्यो अपनाउँदैमा हामी पछि ब्याक हुन्छौँ भन्ने कुरा छैन अब नयाँ संविधानको अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्छ असल कुरा हो प्रतिनिधिसभा निर्वाचन गर्नुपर्छ त्यो निर्वाचन गरेर अगाडि पनि पर्छ र प्रतिनिधिसभा पर के भने निकायको निर्वाचन पनि संविधानको एउटा पार्ट हो सङ्क्रमणकालीन व्यवस्था के हो एउटा पार्ट हो नि त <laughs> संविधानको एउटा पार्ट हो नि त अहिलेको सरकार जुन बनेको छ त्यो सरकार पनि सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनेको सरकार हो नि त त्यसकारण दोस्रो छानमा जुन व्यवस्था गरिएको छ होइन अहिले यो पार्लियामेन्ट पनि त्यस किसिमबाट काम गरिराखेको छ नि त सबै तपाईँ थाहा छ मैले भनिरहनु पर्दैन अहिले संविधानमा संविधानभित्रै दुईवटा प्रावधान छ एउटा सङ्क्रमणकाल एउटा सङ्घीयतामा प्रवेश गरिसके पछाडि गर्ने काम कारबाही तर हामी दुइटै प्र्याक्टिसमा छौँ सरकार बनाउँदाखेरि हामी सङ्क्रमणकाल अन्तर्गत बनाइरहेछौँ हामी अब उच्च अदालत जिल्ला अदालत भने हामी नयाँ संरचनामा बनाइरहेका छौँ भनेपछि यतिखेर प्रमुख राजनीतिक दलहरू जे जे सजिलो काम छ त्यही त्यही काम गर्दै अगाडि बढेका छन् अप्ठ्यारो आयो भने सङ्क्रमण कालतिर जान्छन् सहजता आयो भने नयाँ संविधानको नयाँ प्रावधानमा प्रवेश गर्छन् यो त प्रश्न देखिएको छ त्यस कारण निर्वाचनमा पनि त्यस्तै समस्या देखिन्छ कि निर्वाचनको हेर्नु एउटा कुरा डेमोक्रेसीमा एउटा कुरा के हो भने जित्नेले सधैँ जितेको महसुस गर्छन् है र जो पराजित हुन्छन् त्यो पराजित भएकाले तुरन्तै फेरि न्याय निर्वाचनको पनि अपेक्षा गरेका हुन्छन् हामीले देखेका छौँ धेरै सो डेमोक्रेसी कन्ट्रीहरूमा डेमोक्रेट कन्ट्रीहरूमा त्यस कारण के भने संविधानमै पोलिटिकल इलेक्सनको व्यवस्था भयो भने जित हारको सुनिश्चितता त्यहीबाट भइहाल्छ नि त पोलिटिकल इलेक्सन त छैन हामी कहाँ त्यस कारण परीक्षामा फेल हुनेले तुरन्तै फेरि अर्को परीक्षाको आशा गर्छ हुनेले अर्को नयाँ कलेज खोज्दै जान्छ यो एउटा एउटा डेमोक्रेसीमा पोलिटिकल पार्टीहरूको एउटा जुन साइकोलोजी पनि देखिएको हो यसलाई म ट्रे ट्रेन्डको रूपमा छैन त्यो कति कुनै कुनै बेला यो साइकोलोजी रूपमा देखिन्छ हाम्रो नेपालमा पनि जुन देखिएको नि यसलाई अन्यथा लिनु हुँदैन हाम्रा श्रोता राजनीतिक दलहरूले पनि म अनुरोध गर्न चाहन्छु किनकि हाम्रो दुई वर्षको समय अवधि थियो नि पहिलो संविधान सभाको निर्वाचनपछि दुई वर्षभित्र संविधान जारी गर्नुपर्छ भनेर चार वर्ष लाग्यो चार वर्षमा पनि गर्न सकेन कोर्टले इन्टरफेयर गऱ्यो नि त होइन त्यस कारण त्यो प्रास प्रासी देखिन्छ अहिले पनि जुन अवस्था देखिएको छ अब समय कम छ कति छोटो समय छ नि त अब समय कम छ त्यसमा स्थानीय निकायको या स्थानीय तहको कुन लेभलको निर्वाचन गर्ने त्यसको बारेमा निर्वा राजनीतिक दलहरूले नेपाल सरकारले पनि एउटा प्रष्ट मार्गचित निर्माण गर्न सकेको अवस्था देखिँदैन एउटा त्यो हो अनि त्यसबाट नेपाली जनता कन्फ्युज छन् यहाँ राजनीतिक दल या हामी निर्वाचन आयोग मात्रै होइन कि आम नेपाली जनताहरू यो देशमा डेमोक्रेसीको अवस्था कस्तो होला भनेर कन्फ्युज छन् अर्को के भने अब तपाईँको सहन भादोको महिना आउँदैछ असोजको त्यस्तो पर्व तिहारको महिना आउँदैछ अब माघ सात चौत चौहत्तरको सातको गते अगाडि नै निर्वाचन गर्नुपर्छ प्रतिनिधि सभाको आयु भनेको त्यति बेलासम्मको लागि मात्रै हो अब के गर्ने यी सबै अर्थ इलेक्सनको टाइम भनेको प्रचार प्रसार नोमिनेसनदेखि लिएर प्रचार प्रसार इलेक्सन म्यानेजमेन्ट यी सबै लागि समयावधि भन्यो भने, भने ज्यादा छोटो समयावधि छ र काउन्टाउन सुरु भइसकेको छ यो अवस्थामा पनि राजनीतिक दलहरू नेपाल सरकारहरूले सबै मिलेर एउटा प्रतिबद्धताको साथमा साथमा अगाडि हो त्यो त्यो निश्चित रूपमा कमी देखिन्छ एकदम भएन भने किनकि राजनैतिक दलहरूको लागि निर्वाचन अथवा जनताको लागि हो निर्वाचन र त्यसको प्रतिनित्व गर्ने राजनीतिक दलले हो निर्वाचन आयोग त एउटा प्राविधिक एउटा संस्था हो उसलाई त राज्यका निकायहरूले गर भने गर्ने चुताएर बस भने बस्ने अवस्था पनि आउँछ अब यो तपाईँलाई म एउटा अलिकति फरक सवाल राखेँ स्थानीय तह पुनर्संरचनाको जुन नक्सा डिजाइन जुन व्यवहारिकता जनसङ्ख्याको विषय भूगोल र अर्थविदहरूको सल्लाहमा जुन एउटा खाका तयार पार्यो आयोगले तपाईँले पत्र पत्रिकामा पढ्नुभयो होला किनकि सायद भित्र त आइपुग्यो होला प्रतिवेदन तपाईँलाई कस्तो लागिरहेछ त्यो प्रतिवेदन आधिकारिक रूपमा निर्वाचन आयोगले प्राप्तमा प्राप्त गरेको प्राप्त, छैन जब जबसम्म त्यो आधिकारिक प्रतिवेदन निर्वाचन आयोगले प्राप्त गर्दैन तबसम्म प्रमुख निर्वाचन आयुक्तले त्यसमाथि कुनै किसिमको कमेन्ट गर्दैन र जुन आयोगको प्रतिवेदन छ त्यो प्रतिवेदनलाई कार्यान्वयन हामी गर्छौँ त्यसको आधारमा त्यो कार्यान्वयन गर्नको लागि कहाँ कहाँ समस्या छ कहाँ कहाँ कठिनाइ छ त्यसको लागि के के गर्नुपर्छ ती सबै कुराहरूको लागि हामीले नेपाल सरकारले अनुरोध गर्छौँ लेखेर नै पठाउँछौँ तर त्यसमा हामीले कमेन्ट गर्ने निकाय निर्वाचन आएको हो होइन हामीले जुन किसिमबाट अनुरोध गरेका थियौँ त्यो आयोगको अध्यक्ष लगायतका साथीहरूसँग पहिले नै हाम्रो छलफल हुँदाखेरि यहाँहरूले पुनर्संरचना गर्दाखेरि गाउँपालिकाको नगरपालिकाको निर्माण गर्दाखेरि हाम्रो निर्वाचन आयोगको जुन मतदाता नवली सङ्कलन गरिएको छ वार्डको आधारमा त्यो वार्डको आधारको मतदाता भएको हुनाले वार्डलाई स्प्लिट नगर्नुहोला स्प्लिट गर्नुभयो भने मतदाता मतदातामाले सङ्कलन गर्नलाई अप्ठ्यारो हुन्छ फेरि हामीलाई भने किसिमबाट अनुरोध पहिले नै गरेका थियौँ अनि भी विभिन्न विषय थियो त आधारभूत कुरा यो थियो हाम्रो त्यसमा उहाँहरूले गम्भीरतापूर्वक त्यो कुरालाई प्रायोरिटीको साथमा हामी वार्डलाई स्प्लिट गरेका छैनौँ भनेर अध्यक्षसँग कुरा हुँदाखेरि उहाँले त्यो कुराको विश्वास दिलाउनु भएको छ त्यसकारण अहिले आयोगको प्रतिवेदन आयोग र स्थानीय पुनर्संरचना आयोग बिच चाहिँ छलफल चाहिँ भएको थियो ए डेफिनेट छलफल हुनु पनि पर्छ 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 त्यो हामीले छलफल गरेका थियौँ छलफल भइरहेको थियो त्यस जुन आयोगको प्रतिवेदन छ त्यो प्रतिवेदन नेपाल सरकारले ग्रहण गरिसकेको छ अब निर्वाचन आयोग त्यो प्रतिवेदनको प्राप्तिको प्रतीक्षामा छ खैर म कार्यक्रमको अन्तिममा छु अन्तिममा डक्टर साहब मलाई स्पष्ट र मेरा दर्शकलाई स्पष्ट हुने गरी भनिदिनुहोस् कि स्थानीय तहको निर्वाचन कहिलेसम्म होला हेर्नुहोस् म यसको कहिलेसम्म होला भन्दाखेरि एउटा यो, यो पण्डित जस्तो भन्ने कुरा त होइन किन हामीले वस्तुगत कुरा गर्नुपर्छ जबसम्म हामीले निर्वाचन आयोगले स्थानीय तहको लागि जुन प्रस्तावित विधेयकको मस्यौदा छ कानुनको रूपमा जबसम्म त्यो हामी प्राप्त गर्दैनौँ तबसम्म निर्वाचन र मिति घोषणा हुँदैन तबसम्म निर्वाचन आयोगले निर्वाचन कहिले हुन्छ भन्न सकिँदैन तर के भने अब चौहत्तर माघ सातभित्रको समयावधिले हेर्दाखेरि ज्येष्ठपछि त अब निर्वाचनमा जान सक्ने अवस्था त हुँदैन त्यसपछि फेरि साउन भदौमा निर्वाचन गर्न सकिँदैन असोजभरि तपाईँको पर तिहारको महिना हुन्छ अब कुन बेला निर्वाचन गर्ने प्रदेश फेरि निर्वाचन गर्नुपर्छ प्रदेशसभाको निर्वाचन गर्नुपर्छ मैले भने काउन्ट डाउन सुरु भइसकेको छ इलेक्सनको लागि र पोलिटिकल पार्टी र नेपाल सरकारलाई म अनुरोध गर्छु कि तपाईँहरूले नेपाली जनताप्रति र लोकतन्त्रको प्रति राष्ट्रको प्रति गम्भीर हुनुहोस् अभिलम्ब कानुन गरे निर्माण गरेर दिउँस् निर्वाचन आयोगलाई र सम्पूर्ण निर्वाचनको जुन छ हामीले माघ सातभित्र गर्नुपर्ने हो सबै निर्वाचनको एउटा टाइम लाइन र मिति घोषणा गरेर अगाडि हामी सबै Uh, काँधोमा काँध मिलाएर हातमा हात मिलाएर अगाडि बढाउँ अनि राष्ट्रमा यो संविधानको कार्यान्वयन गर्नको लागि निर्वाचन सम्प सुसम्पन्न गरौँ भने मैले अनुरोध गर्न चाहन्छु सम्पूर्ण राजनीतिक दललाई पनि र आफ्ना सम्पूर्ण श्रोतालाई पनि हस् हस्र साहब तपाईँको यो जुन एउटा तीव्र आकाङ्क्षा मनोकाङ्क्षा छ स्थानीय तहको निर्वाचन गर्ने जेठ भित्रमा त्यो पुरा होस् र राजनीतिक दलका नेतालाई, यो आजको छलफलले थप दबाव दबाब सिर्जना गरोस् डक्टर साहब समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामी विशेष त स्थानीय तहको निर्वाचनको सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ र संविधान संशोधन राजनीतिक सहमति विधेयक र स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनसँग पनि जोडेर हामीले छलफल गऱ्यौँ र जेठ भित्र स्थानीय तहको निर्वाचन अत्यन्तै खाँचो छ त्यसकारण आजको छलफलले त्यो किसिमको राजनीतिक दलका नेतालाई दबाब दिन्छ भन्ने हामीले अपेक्षासहितको एउटा सकारात्मक सवाल जवाफ गऱ्यौँ आजको यो सवाल जवाफमा सहभागी हुन्थ्यो प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधि प्रसाद यादव आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते